कतिजना जोइन गर्दै हुनुहुन्छ। समस्या नेपालमा एक त समस्या कतिजनालाई डिभाइसको छ, तपाईहरुसँग अब भने जस्तो राम्रो क्षमताको मोबाइलहरु ल्यापटपहरु नभएकोले गर्दा पनि कतिलाई समस्या छ, अनि कतिजनालाई इन्टरनेटको समस्या छ, र पनि तपाईहरुले आफ्नो बहुमूल्य समय दिइरहनु भएको छ। तपाईहरुलाई परमेश्वरले प्रशस्त मात्रामा आशिष दिनुहुनेछ। र अर्को कुरा, इन केस तपाईको छुटिहाल्यो भने मेरो एउटा सेसन छुट्यो भनेर तपाई निराश हुनु पर्दैन। हामीले यो रेकर्ड गर्छौं, अनि यो रेकर्ड गरेको फेरि युट्युबमा हाम्रो सुन्दर भाइले धेरै मेहनत गरिकन यसलाई युट्युबमा कन्भर्ट गरेर उहाँले लिंक दिनुहुन्छ। अनि फेरि तपाईको छुटेको छ भने तपाईले फेरि युट्युबबाट पनि तपाईले सुनेर अनि तपाईको आफ्नो अध्ययनलाई तपाईले पूरा गर्न सक्नुहुनेछ। र सधैँ भन्दा आज हामी पक्कै पनि अस्तिको हप्ता भन्दा आज हामी अझै धेरै जना छौं, र आशा छ अझै हामी वृद्धि हुँदै जानेछौं। र मैले जम्मा 12 वटा सिरिज गर्ने सोच गरेको। 12 वटा सिरिज गर्नलाई हामीलाई 6 महिना टाइम लाग्छ। महिनामा हामी 2टा गर्छौं। कन्फ्युज नहुनु होला, यो हप्ता हामी गर्छौं, फेरि अर्को आउने आइतबार हुँदैन, अनि त्यसको फेरि ठीक अर्को आइतबार। तपाईले नभुल्नु होला, फेसबुकमा कनेक्सन हुनेहरुलाई त अपडेट हुन्छ, हामी मेसेन्जरमा पठाउँछौं, र फेसबुकमा अपडेट नहुनेहरुले पनि यो कुरालाई नभुल्नु होला। अनि कृपया गरिकन तपाईहरु सहभागीहरुको सबैको मलाई तपाईले आफ्नो मोबाइल नम्बर मेसेज गरिदिनु होला, किनभने तपाईको होमवर्कहरुलाई हेरेर, तपाईहरुको आवश्यकतालाई हेरेर, तपाईको होमवर्कलाई, तपाईको इमानदारीतालाई हेरेर हामी तपाईलाई पुरस्कृत पनि गर्छौं है। हामी तपाईको मोबाइलमा हामी ब्यालेन्स पैसा हाल्दिएर पुरस्कृत पनि गर्छौं। यसकारणले गर्दाखेरि त्यसको लागि तपाईहरुले मलाई आफ्नो मोबाइल नम्बर मेरो मेसेन्जरमा तपाईले मलाई इनबक्स गरिदिनु भयो भने, पठाइदिनु भयो भने म अत्यन्तै धन्यवादी हुनेछु। त्यसो भएन भने तपाईहरुले आफ्नो पुरस्कार गुमाउन सक्नुहुन्छ। त्यो भएको कारणले गर्दाखेरि मोबाइल नम्बर मलाई पठाइदिनु होला, मलाई मेसेन्जरमा। अनि अर्को कुरा चाहिँ होमवर्क अलिक ध्यान दिएर गर्नु होला है। अलि सुरुमै पठाउनु भयो भने अझै मलाई मूल्याङ्कन गर्न हुन्छ। हामी नेपालीको बानी चाहिँ भोलि जाँच्छ, आज राति पढ्ने हो हैन। होमवर्क पनि अब आज अहिले अर्को क्लास हुँदैछ, अनि आजबाट नै भरे दिउँसोतिर पठाउने हो। अनि त्यसपछि अब मलाई फेरि त्यो फर्स्ट छुटाउनु पर्यो, सेकेन्ड छुटाउनु पर्यो, पुरस्कार दिनु पर्यो, कम्ती गाह्रो हुँदैन है। मैले एकछिन आज 1 घण्टा पनि सुत्न पाइनँ दिउँसो। त्यो भएको कारणले गर्दाखेरि मैले यसको निम्ति धेरै समय खर्चेको छु। अनि तपाईहरुले पनि केही समय खर्चिनुहोस्। हामीले केही खर्चिनु पर्छ, केही पाउनको लागि केही गुमाउनु पर्छ। त्यो भयो भने हामी एकदमै आशिषित भएर जान्छौं। र हामीले उत्पत्तिको पुस्तकलाई अलिकति समय दिइरहेका छौं, किनभने उत्पत्ति भनेको बाइबलको पहिलो पुस्तक हो। सृष्टिको कुरा नै हामीले, उत्पत्तिको कुरा नै, सुरुवातको कुरा नै हामीले बुझेन भने त्यो भन्दा पछाडीको कुराहरु हामीलाई बुझ्न धेरै गाह्रो हुन्छ। त्यो भएको कारणले गर्दाखेरि हामी यो सुरुको कुरालाई हामी बढी जोड दिइरहेका छौं। र आजको हाम्रो तेस्रो सेसन पहिले छुटेको छ भने, दोस्रो सेसन कसैको छुटेको छ भनेदेखि युट्युबमा पनि छुटेको छ भने तपाईले मलाई भन्नु होला, हामी लिंक पठाइदिन्छौं, तपाईले हेर्न सक्नुहुन्छ। र आजको हामी तेस्रो सेसन अब सुरु गर्ने छौं। हाम्रो तेस्रो सेसनको शीर्षक छ आदमदेखि अब्राहमसम्मको मुख्य घटनाहरू। यो आदमदेखि अब्राहमसम्मको मुख्य घटनाहरू जब हामी यो कुरालाई हेर्छौं, थुप्रै कुराहरू त्यहाँ भएको छ आदमदेखि अब्राहमसम्ममा। तर हामी त्यो भित्रका केही प्रमुख कुराहरूलाई हामी सरसर्ती आज हामी हेर्छौं। यहाँनिर हेर्दाखेरि एउटा गम्भीर प्रश्न चाहिँ हामीलाई कस्तो प्रश्न खडा हुन्छ भनेदेखि, पृथ्वीमा सन्तान कसरी वृद्धि भयो भन्ने एकदमै हामीलाई ठुलो एउटा प्रश्न हुन्छ क्या। सन्तान कसरी वृद्धि भयो होला पृथ्वीमा? किनभने हामीले पढेको त परमेश्वरले आदम र हावालाई मात्रै सृष्टि गर्नुभएको हो है। परमेश्वरले त आदम र हावालाई मात्रै बनाउनु भयो।
अनि आदम र हावाले हामीले उत्पत्ति 4 अध्यायमा हेर्यो भनेदेखि आदम र हावाले पहिलो सन्तान चाहिँ हबिल के अरे कैनलाई जन्मायो। अनि कैनले हबिल कैन पछाडि हबिल, कैन र हबिल चाहिँ दाजुभाइ थियो। अनि यो कैनले कसलाई बिहा गर्यो होला क्या? जस्तै आदमको त श्रीमती हवा थियो, परमेश्वरले नै बनाइदिनु हो। अनि यो कैनको श्रीमती चाहिँ को थियो होला? कैनले चाहिँ कसलाई बिहा गर्यो होला? हामी अलिकति ब्रेन स्ट्रमिङ गरौँ। कसैलाई म सोध्छु। अरुण भाइ मलेसियाबाट हुनुहुन्छ भाइ। यो कैनले चाहिँ कसलाई बिहा गर्यो होला? इट्स राइट रङ केही फरक पर्दैन, जस्ट तपाईले अनुमान भन्दा हुन्छ। माइक अनम्युट गरेर। कैनले अंकल बिर्से पो मैले आएन भन्दा केही फरक पर्दैन हैन? अनुमान हैन यस्तो भन्दिने। कन्फ्युज हुनुभयो? हजुर हजुर। किनभने यो कन्फ्युजिङै छ क्या। जम्मा अब सन्तानै छैन पृथ्वीमा। आदम र हावालाई त परमेश्वरले नै जोडी बनाइदिनु भयो। भनेपछि आदम र हावाको पहिलो छोरा भनेको कैन। अनि त्यो कैनले चाहिँ कसलाई बिहा गर्यो होला भने ठुलो प्रश्न क्या। अनि यो चाहिँ हामीले मात्र होइन, बाइबल पढ्ने हिन्दू विरोधीहरूले खुब प्रश्न गर्छ। ल भन त, हामी चाहिँ आदम र हावाको सन्तान हो भनेदेखि अब आदमले चाहिँ कैनलाई जन्मायो अनि कैनले चाहिँ कसलाई बिहा गरेर सन्तान बनायो भनेर प्रश्न गर्छ। हाम्रो अनमोल अमर रहपाल भाइसँग यसको केही उत्तर छ? अमर भाइ माफ गर्नु होला अंकल, मलाई थाहा भएन। पढ्न त खूब बाइबल पढेको, तर खै त्यो थाहा नै भएन। अंकल हजुर, मेरो विचारमा चाहिँ नि मैले थाहा पाए अनुसार त्यो बेलामा चाहिँ ल नभएको कारणले उसले आफ्नै दिदी बहिनीहरूसँग भन्ने जस्तो लाग्छ क्या। त्यो बेलामा अब 10 कमान्डमेन्ट नभएको कारणले पनि। ल ठिक छ, हामीसँग केही आशिष भाइले केही क्लु दिनु भएको छ है। अब म तपाईहरुलाई फेरि स्क्रिनमा शेयर गर्छु, तपाईले राम्रोसँग हेर्नु होला है त। यो चाहिँ एउटा गम्भीर प्रश्न हो। अनि कैनको श्रीमतीको मुद्दा अझै पनि हामीले प्राप्त गर्ने धेरै सामान्य प्रश्नहरू मध्ये यो एकदम एउटा जटिल प्रश्न हो। उनी को हुन्? किन यति धेरै विश्वासीहरूले यस अनुसन्धानको बाइबलीय जवाब दिन सङ्घर्ष गरिरहेको छन्? धेरै मान्छेहरूले चाहिँ हामीलाई के भन्छ भनेदेखि क्रिस्चियनहरूले चाहिँ आफ्नै साइनो सम्बन्ध लाग्ने मान्छेसँग बिहा गर्छ। किनभने लु भन त, तिमीहरूको कैनले चाहिँ कसलाई बिहा गर्यो भनेर उनीहरूले प्रश्न गर्ने गर्छन्। हामी यसको उत्तरमा आउँछौँ। पहिलो कोरिन्थी 15 अध्यायको 45 ले हामीलाई बताउँछ कि आदम पहिलो मानिस थिए। उत्पत्ति 3 अध्यायको 20 पदले पनि बताउँछ कि हव्वा सबै जीवितहरूको आमा हो। त्यो भन्दा आदम र हावा भन्दा बाहेक अरु सृष्टिमा मानिस भन्ने छैन। र उत्पत्ति 5 को 4 ले बताउँछ कि आदम र हावाको अरु छोरा छोरीहरू थिए। कैन, हाबिल र सेत। कैन, हाबिल र सेत बाहेक अरु पनि आदम र हावाको चाहिँ थुप्रै छोरा छोरीहरू जन्मे भनेर उत्पत्ति 5 अध्यायको 4 पदले हामीलाई बताएको छ। अब कसैले दाबी गरे झैं पृथ्वीमा अन्य कोही व्यक्तिहरू थिएनन्। कति मान्छेहरूले चाहिँ के भन्छ भने पृथ्वीमा अरु पनि मानिसहरू थियो, आदम र हावा बाहेक अरु पनि मान्छेहरू थियो।
आदम र हावा चाहिँ एउटा सन्तान हो, अरू पनि मान्छे थियो भन्छ। तर बाइबलले चाहिँ त्यसो भन्दैन। पृथ्वीमा आदम र हावा भन्दा बाहेक अरू व्यक्तिहरू थिएनन्। परमेश्वरले अरू व्यक्तिहरूको समूह बनाउनु भएन जसबाट कैनले आफ्नी पत्नीलाई छान्नुभयो, किनकि हामी सबै एउटै रगतबाट बनेका छौँ। प्रेरित 17 अध्यायको 26 पदले भन्छ हामीमा जुन प्रकारको रगत छ त्यो प्रकारको हाम्रो मानिस जातिको रगत चाहिँ अरू प्राणीहरूसँग मिल्दैन। यदि उसले अरूलाई बनाएको भए यी व्यक्तिहरूले उनीहरूको पापबाट बचाउन सक्ने थिएन, किनकि केवल आदमका सन्तानहरूलाई मात्र बचाउन सकिन्छ। यही कारणले गर्दा येशू आदमको सन्तान हुन अत्यन्त महत्त्वपूर्ण थियो र आदमलाई चाहिँ येशू ख्रिस्टलाई चाहिँ पावलले दोस्रो आदमसँग पनि तुलना गरेको छ। त्यस कारणले गर्दाखेरि मानिस जातिको पाप चाहिँ क्षमा गर्नलाई येशू ख्रिस्टले रगत बगाउनु पर्यो। अनि येशूको रगतद्वारा हामी क्षमा भयौं भनेदेखि पृथ्वीमा हामी आदम र हावाको सन्तान भन्दा बाहेक अरू सन्तानहरू छैन। तर त्यही आदम र हावाको सन्तानै हामी पृथ्वीमा छौं। अब त्यसो भएदेखि के बाइबलले नजिकको सम्बन्धहरू बीच विवाह गर्न निषेध गर्दैन? प्रश्न क्या। बाइबलले चाहिँ के अब हामीलाई अब आदमको छोरा कैनले चाहिँ आफ्नै दिदी बहिनीहरू मध्ये कसैलाई विवाह गर्यो भने के साँच्चै इसाईहरूले चाहिँ अब आफ्नो नजिकको सम्बन्ध बीच विवाह गर्न मिल्छ त? निषेध गर्दैन यसले? तर त्यस्तो होइन, यसले निषेध गर्छ। परिवारको अरू सदस्यहरूसित बिहा गर्ने कानुन सुरुमा मोसाको करारको भागको रूपमा दिएको थियो। करिब 2500 वर्षपछि परमेश्वरले आदम र हावालाई सृष्टि गर्नुभयो। भनेको आदम र हावालाई सृष्टि गरेको लगभग 2500 वर्ष पछाडि मात्रै यो मोसाको व्यवस्था दिइयो। अनि यसलाई आनुवंशिक गल्तीहरूको अंशको रूपमा यी कानुनहरू दुवै अभिभावकहरूद्वारा सन्तानलाई बचाउन सहयोग गर्न आवश्यक थियो। अनि पछि चाहिँ अब वंशहरूलाई राम्रो बनाउन, वंशलाई चाहिँ बचाउनको निम्ति चाहिँ अब यो एउटै सन्तानबाट उत्पत्ति हुन चाहिँ यो चाहिँ गलत छ भनेर चाहिँ सन्तानलाई बचाउन सहयोग गर्नको निम्ति चाहिँ परमेश्वरले फेरि मोसाद्वारा यो कानुनहरू दिनुभयो। हामीले यो कुरा बिर्सिनु हुँदैन कि नोहका नाति नातिनीहरूले विवाह गरेका दाजुभाइ दिदीबहिनी वा पहिलो चचेरो भाइहरू भनेको कजन ब्रदरहरू भनेको दाजुभाइको छोराछोरीहरू नै हुनुपर्छ, अरू कोही मानिस थिएन। अब्रामले आफ्नो सौतेनी बहिनीलाई विवाह गरे। इसाकले आफ्नो बहिनी बतुइलकी छोरी रिबेकासँग विवाह गरे भनेको आफ्नै मामाको छोरीसँग विवाह गरे इसाकले। याकुबले आफ्नी भाइ बहिनी लेया र राहेलसित विवाह गरे। याकुबले पनि आफ्नै मामा लाबानको छोरी राहेलसित विवाह गरे। स्पष्ट छ बाइबलले मोसाको समयसम्म नजिकका आफन्तहरूको विवाहलाई निषेध गरेको छैन। फेरि यो एकदम म फेरि पढ्छु। बाइबलले मोसाको समयसम्म नजिकका आफन्तहरूको विवाहलाई निषेध गरेको छैन। यो सेन्टेन्सलाई तपाईले नबिर्सिनुस् है। मोसाको समयसम्म नजिकका आफन्तहरूको विवाहलाई निषेध गरेको छैन। अब हामीले बुझ्नुपर्ने कुरा के छ भनेदेखि पक्कै पनि परमेश्वरले आदम र हावा बाहेक अरू कुनै मानिस जाति त्यहाँ सृष्टि गर्नुभएको थिएन। आदमको पहिलो छोरा कैन नै थियो अनि त्यस पछाडि हबिल जन्म्यो। भनेदेखि अब कैनले कसलाई बिहा गर्यो होला? अरू केही उपाय छैन त्यहाँनिर, अरू मानिस छैन भनेदेखि त्यो पछाडि आदमको थुप्रै सन्तानहरू भयो। आदम कति वर्ष बाँच्यो थाहा छ तपाईहरुलाई? कसले भन्नुहुन्छ भन्दिनु त? माइक अनम्युट गरेर आदम कति वर्ष बाँच्यो? 930 वर्ष। ल एलिसालाई ताली। आदम 930 वर्ष बाँच्यो। अब हाम्रो गाउँघरतिर अझै पनि
हामी देख्छौँ एउटा बाबुआमाको कतिजना सन्तानहरू छन्? 8 जना 10 जनासम्म छन् क्या है। मैले थाहा पाएको मध्ये अब हामी पनि 3 जना, हामी पनि 4 जना अरे, तर एकजना खसेर हामी 3 जना भयौँ। अब मैले थाहा पाएको हाम्रो पास्टर धनबहादुर, हाम्रो भल्लामा हाम्रो पास्टर धनबहादुर हुनुहुन्छ। उहाँहरूको चाहिँ गन्दाखेरि जेठा माइला साइला काइला अन्तरे जन्तरे कान्छा भनेर गर्नुहुन्थ्यो क्या। भनेको 6-7 भाइ छोरा अनि 2 बहिनी गर्दाखेरि 9-10 जना भनेपछि उमेर कति पुगेको भन्दाखेरि अब अहिले सरदर भनेको नेपाली महिलाहरूले 45 वर्षसम्म बच्चा जन्माउँछ। 45 वर्षको उमेरसम्म बच्चा जन्माउँदा पनि एउटा महिलाले 10 जना 12 जना सन्तान जन्माउँछ भनेदेखि 930 वर्ष बाँच्दाखेरि आदमको छोराछोरीहरू कति भएको थियो होला? 930 वर्ष क्या है। 930 वर्ष भनेको थोरै हो त। अनि त्यो भएको कारणले गर्दाखेरि त्यो 930 वर्षमा यति धेरै अब सन्तान वृद्धि भयो। त्यस कारणले उनीहरूले पक्कै पनि आफ्नै मामा, आफ्नै फुफू, आफ्नै दाजुभाइको छोरी चेलीहरू विवाह गरे र पृथ्वीमा सन्तान उत्पन्न भएर वृद्धि भएर गयो। तर त्यति बेलासम्म नियम भनेको थिएन क्या, कानुन थिएन। यस्तो गर्नु हुन्छ, यस्तो गर्नु हुँदैन थिएन। जम्मा जम्मी मानिसलाई एउटै मात्रै आज्ञा दिएको थियो, बगैँचाको बीचको रुखको फल नखानु। त्यति नै एउटा आज्ञा है। त्यो एउटा आज्ञा मान्छेले पालन गर्न नसकेको कारणले गर्दा मानिस पतन भयो। अनि त्यस पछाडि व्यवस्था आयो लगभग 2500 वर्ष पछाडि। अनि व्यवस्था पनि पहिला 10 वटा मात्रै थियो व्यवस्था। 10 कमान्डमेन्ट भन्छ नि, 10 आज्ञा। परमेश्वरले सुरुमा आफ्नो हातले खोपेर दिएको 10 वटा मात्रै आज्ञा हो। तर मान्छेको अनाज्ञाकारिता बढेको कारणले गर्दा परमेश्वरले थप्दै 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 630 भन्दा बढी व्यवस्थाहरू लादिदिनु भयो क्या, नियमहरू। किन भन्दाखेरि मान्छेको अनाज्ञाकारिताले गर्दा, मान्छेले त्यो आज्ञा उल्लङ्घन गरेको कारणले नियम थपिँदै गयो। हाम्रो देशमा पनि थाहा छ तपाईलाई, थुप्रै कानुनहरू वर्षैपछि थपिँदै जान्छ। किनभने नयाँ नयाँ पाप मान्छेले गर्दै जान्छ, नयाँ नयाँ गल्ती अपराधहरू गर्दै जान्छ, अनि त्यस पछाडि नयाँ नयाँ कानुन थपिँदै जान्छ। त्यसरी नै व्यवस्था पनि थपिँदै थपिँदै गयो। तर यति बेलासम्म कुनै पनि अरू नियम थिएन। परमेश्वरले एउटै मात्र नियम दिनुभएको थियो, बगैँचाको बीचको रुखको फल तिमीले नखानु भनेर। त्यो भएको कारणले गर्दाखेरि हामीले डिबेट गर्दा कसै पनि हामीलाई ख्रिस्ट विरोधीहरूले हामीलाई कहिले कहिले प्रश्न गर्छ, तिमीहरू चाहिँ अब दाजुभाइहरू आफ्नै छोरी चेलीहरू विवाह गर्न हुने, विवाह गर्ने, अल्लो भन त तिमीहरूलाई कैनले कसलाई बिहा गर्यो भनेर प्रश्न गर्न सक्छ। तर हामीले उनीहरूलाई त्यतिखेर प्रश्न जवाब दिन सक्छौँ। पहिलो कुरा त्यतिखेर व्यवस्था थिएन। दोस्रो कुरा 900 वर्ष 800 वर्ष बाँच्दाखेरि मान्छेले सयौं छोरा नातिहरू जन्माउँथ्यो कि अब 900-800 वर्ष के हाम्रो 800-900 वर्षको हाम्रो पुर्ख्यौली हामीलाई थाहा छ त को थियो? छैन। यतिसम्म हामी कतिजनालाई बाजेको नाम त थाहा छैन। बाजेको नाम सोध्नु पर्यो भने बाउलाई नै सोध्नुपर्छ, बाउ हाम्रो बाजेको नाम त के पो थियो भनेर, हैन? अब 3 पुस्ता हामीलाई थाहा छैन भनेदेखि 900 वर्षमा कति पुस्ता हुन्छ होला है? 900 वर्षमा 900 वर्षमा त कति पुस्ता कति हुन्छ? त्यतिखेर त फेरि यो परिवार नियोजन भन्ने पनि थिएन। अहिले पो परिवार नियोजन छ, मान्छेले बर्थ कन्ट्रोल गर्छ, बच्चा छोराछोरी जन्माउँदैन। त्यतिखेर केही पनि थाहा थिएन। त्यो भएको कारणले गर्दाखेरि पहिलो कुरा त्यतिखेर व्यवस्था थिएन। दोस्रो कुरा 800-900 वर्ष बच्दाखेरि मान्छेले अनगिन्ती छोराछोरीहरू सन्तानहरू जन्माउँथ्यो र उनीहरू बीचमा विवाहबारी हुन्थ्यो, किनभने त्यतिखेर व्यवस्था नै थिएन। हामीले यो कुरालाई प्रश्न बुझ्नुपर्छ। तर परमेश्वरले कुनै अर्को जाति चाहिँ बनाउनु भएको होइन। आदम र हावाकै हामी सन्तान हौं। ल, यति कुरा बुझ्नुभयो होला। अब हामी यति कुरा बुझिसकेपछि दोस्रो स्टेपमा हामी जान्छौँ। हामी दोस्रो स्टेपमा चाहिँ के हेर्छौँ भन्दाखेरि त्यति बेलाको समयमा अब आदमदेखि यता आएर कस्तो कस्तो घटना घट्यो अब्राहमसम्म। मुख्य घटनाहरू नम्बर 1 मा के भयो भनेदेखि
हेर्नुस् है, पहिलो छोरा कैन, अनि दोस्रो छोरा हाबिल। सरी, यहाँ मैले अलिकति यहाँ गल्ती गरेछु। यो तपाईले म थोरै यसलाई चेन्ज गर्छु। यस, हाबिलको चाहिँ पहिलो हत्या भयो। हेर्नुस् है, हाबिललाई चाहिँ हत्या गरियो भनेको कैन आफ्नै दाजुले चाहिँ आफ्नै भाइको हत्या गर्यो। हेर्नुस् है, जम्मा जम्मी 2 भाइ छोरा जन्मेको छ आदमको। पहिलो छोरा कैन, दोस्रो छोरा हाबिल, अनि त्यही आफ्नै दाजुले चाहिँ हाबिलको चाहिँ हत्या गर्यो। किन भन्दाखेरि अब उनीहरुमा चाहिँ त्यो पाप उनीहरु चाहिँ पापको सन्तान भयो नि त। उनीहरुले चाहिँ डाहा गर्न थाल्यो, ईर्ष्या गर्न थाल्यो, रिस गर्न थाल्यो। अनि त्यसपछि अब यो कैनको हाबिलको भेटी चाहिँ परमेश्वरमा ग्रहण योग्य भएको यो कैनलाई मन परेन, अनि कैनले चाहिँ आफ्नै भाइ हाबिललाई चाहिँ हत्या गरेको हामी पाउँछौं। हेर्नुस् त, सृष्टि भएर पहिलो पुस्ताबाट दोस्रो पुस्तामा पुग्दाखेरि नै यति संसारमा यस्तो डरलाग्दो घटना घट्यो कि आफ्नै दाजुले आफ्नै भाइलाई हत्या गर्यो। अनि हत्या गरेपछि के भयो भन्दाखेरि यो कैनको वंश नै यति खराब वंश भयो। अनि त्यो कैनको वंश चाहिँ त्यो त्यो कहीं पनि समावेश गरिएन क्या, गणना नै भएन। यो कैनको थुप्रै छोराहरू जन्म्यो, थुप्रै छोरा थुप्रै सन्तानहरू जन्म्यो। त्यही उत्पत्ति 4 अध्यायमा उसको सन्तानको बारेमा केही वर्णन गरिएको छ। त्यसपछि अर्को सन्तान जन्म्यो आदमको, जसलाई सेथ भनिन्छ। अनि त्यो सेथ जन्मेपछि यो कैनको वंश चाहिँ पुरै ओजेलमा पर्यो। उनीहरु चाहिँ डुल्लुवा भयो क्या, घुमी हिँड्ने, घुमन्ते फिरुवा, घुमी हिँड्ने एकदम। अब उनीहरु चाहिँ अलग्गै जातिको रूपमा उनीहरु चाहिँ हराएर गयो, अथवा उनीहरु चाहिँ अलग्गै जातिको रूपमा फैलिएर गयो। पहिलो कुरा उत्पत्ति 4 अध्याय, तपाईले 4 अध्याय 5 अध्याय हामीले जति यो बाइबल अध्ययन गर्दैछौं, बाइबल चाहिँ एकदम पढ्दै जानुहोस्। मुख्य घटना के भयो भन्दाखेरि हत्या भनेको पापले चाहिँ मान्छेमा कति दरो गरी जडा गाडेछ हामीले यसबाट थाहा पाउँछौं। अब दोस्रोमा मान्छेले पशुपालनको सुरुवात गर्न थाल्यो। उत्पत्ति 4 अध्यायको 20 पदले आदाले याबल नाउँको छोरालाई जन्म दिएन। याबल पालमा बस्ने र गाई बस्तु पाल्नेहरूको पुर्खा थिए। हेर्नुस् है, अब मान्छेले त्यति नै बेलादेखि गाई बस्तु पनि पाल्न सुरु गर्यो। हामीलाई लाग्छ नि कहिलेदेखि मान्छेले यो गाई बस्तुहरू पाल्न यस्तो सुरु गर्यो होला भनेर चाहिँ उत्पत्ति 4 अध्यायको 20 पदमा हामीले पाउँछौं मान्छेले पशुपालनको सुरुवात गर्यो। तेस्रोमा बाजाको सुरुवात भयो। हेर्नुस् है, मान्छेले त्यति बेलादेखि नै बाजा गाजा बजाउन पनि सुरु गर्यो। याबलको भाइको नाउँ युबाल थियो, अनि तिनै बिना र बाँसुरी बजाउनेहरू सबैका पुर्खा थिए भनेको इन्स्ट्रुमेन्ट, म्युजिकल इन्स्ट्रुमेन्ट, बाजा गाजाको सुरुवात पनि त्यति बेलै भयो। उत्पत्तिकै पुस्तकमा याबलको भाइको नाउँ युबाल थियो, अनि युबाल चाहिँ बिना बाँसुरी बजाउनेको सबै यो म्युजिकल इन्स्ट्रुमेन्टको पिता। चौथोमा के भयो? हात हतियारको सुरुवात। मान्छेले हात हतियारहरू पनि बनाउन थाले क्या। हेर्नुस् है, सिल्लाले तुबुल कैनलाई जन्माइन्, जो सबै प्रकारका पित्तल र फलामको हतियारहरू बनाउँथे। भनेको मान्छेले अब सबै कुरा के आफूलाई चाहिने चीजहरू के गर्ने, कसो गर्ने, उनीहरुले चाहिँ अब सबै गर्न थाले क्या।
हात हतियारहरू बनाउन थाले, सायद अब भाँडाकुँडाहरू उनीहरूले बनाउन थाले होला। त्यस पछाडि किनभनेदेखि अब परमेश्वरले बगैँचाबाट निकालिदिनु भएपछि त उनीहरूले परिश्रम गर्नुपर्ने भयो, मेहनत गर्नुपर्ने भयो, निधारबाट पसिना नबगाइकन खान नपाउने भयो, सङ्घर्ष गर्नुपर्ने भयो। अनि त्यस पछाडि मान्छेले अब गाई बस्तु पाल्न थाले, हात हतियारहरू बनाउन थाले, शिकारहरू गर्न थाले, अब खेतीपातीहरू गर्न थाले। अब यहाँ हात हतियारहरू सुरुवात बनाउन थाले। अझै हामी हेर्दै जाउँ। अनि त्यति मात्र नभएर के पनि गरे, यहाँनिर परमेश्वरलाई पुकार्न पनि थाले। यो परमेश्वरलाई पुकार्ने चाहिँ यो उतापट्टि यो तपाईको कैनको सन्तानहरू चाहिँ अब पृथ्वीमा कामै नलाग्ने भएर गयो क्या। भगुवा डुलुवा एकदमै विद्रोही, एकदमै अब उनीहरू चाहिँ अब अलग्गै भएर गयो। त्यस पछाडि फेरि पनि आदमले नै जन्माएको छोरा यो है, आदमले नै अर्को छोराको जन्म दियो, सेत। त्यसको नाम चाहिँ सेत। अनि सेतको पनि एउटा छोरा भयो जसको नाम एनोस थियो। अनि यही समयदेखि मानिसले परमप्रभुलाई विश्वास गर्न अथवा परमेश्वरलाई पुकारा गर्न थाले क्या। मानिस धेरै बेर परमेश्वर बिना बस्न सकेन। अनि यो एनोसले चाहिँ परमेश्वरलाई पुकार्न थाले अथवा परमेश्वरलाई फेरि उसले विश्वास गरे, परमेश्वरसँग प्रार्थना गर्न थाले। फेरि पनि मानिसहरूले परमेश्वरलाई खोज्न थाल्यो। कसको समयदेखि भन्दाखेरि एनोसको समयबाट। सेतको छोरा एनोस। सेत चाहिँ आदमकै छोरा हो, आदम र हावाकै छोरा हो सेत। अनि सेतको छोरा एनोसको पालादेखि चाहिँ फेरि मानिसहरूले परमप्रभुलाई पुकार्न थाले, परमेश्वरसँग विश्वास गर्न थाले। अब छैठौँमा के भयो? मुख्य घटना जलप्रलय भयो। यो जलप्रलय सबै तपाईलाई थाहा छ। परमेश्वरले चाहिँ पृथ्वीलाई चाहिँ पानीले चाहिँ पुरै ध्वस्त गर्नुभयो। परमप्रभु पृथ्वीमा मनुष्य जाति सृष्टि गरेकोमा दुखी हुनुभयो। त्यसले परमप्रभुलाई हृदयबाट नै दुखित तुल्यायो। तब परमप्रभुले भन्नुभयो पृथ्वीबाट नै म यी मानिसहरूलाई म ध्वंस पार्नेछु। म मानिस, घस्रने जन्तु, घस्रने र अन्य पशु, अन्य आकाशमा उड्ने चरा जे मैले सृष्टि गरे सबैलाई म ध्वंस पार्नेछु। अब यहाँनिर परमेश्वरले मान्छेलाई सृष्टि गरेकोमा, पृथ्वीलाई सृष्टि गरेकोमा चाहिँ अब रिग्रेट गर्नुभयो। मैले बित्थामा यिनीहरूलाई सृष्टि गरेछु, अब यिनीहरूलाई फेरि म नष्ट गर्छु है। अनि त्यस पछाडि परमेश्वरले फेरि पृथ्वीलाई चाहिँ नुहको समयमा चाहिँ फेरि जलप्रलय भयो है। जलप्रलय भन्यो भने पृथ्वी चाहिँ एकदमै नष्ट भयो क्या, पानीले डुबायो। नुहको घटना तपाईहरु सबैलाई थाहा छ। म यो विषयमा धेरै वर्णन गर्न चाहन्दिन। नुहको जलप्रलयको बारेमा हामी प्राय सबैलाई थाहा छ। मानिसहरू चाहिँ अत्यन्तै परमेश्वरको विरुद्धमा गएको कारणले गर्दाखेरि परमेश्वरका छोराछोरीहरूले मानिसका छोराछोरी भनेको चाहिँ त्यति बेला अब परमेश्वरलाई विश्वास गर्ने एक समूह भयो एनोसको समयबाट, परमेश्वरलाई पुकारा गर्ने। हनोक भन्ने एउटा मान्छे बीचमा जिउँदै चाहिँ अलग भएको, स्वर्ग गएको भनेर हामी पाउँछौं। हनोक भन्ने एउटा मान्छे त्यो एनोस पछाडि, एनोस र नुहको बीचमा। अनि थुप्रै त्यतिखेर पनि परमेश्वरलाई खोज्ने मानिसहरू निस्के। तर कति मानिसहरू चाहिँ यति दुष्ट भयो। विशेष गरी अघिबाट नै कैनको सन्तानहरू चाहिँ एकदमै दुष्ट भइसकेको थियो। कैनको सन्तानहरू चाहिँ एकदमै अब उनीहरू चाहिँ एकदमै विद्रोही भइसकेको थियो। हुन सक्छ बाइबलले त्यहाँ नाप्तालीहरू भनेको छ उत्पत्ति 6 अध्यायमा। तिनीहरू सम्भवतः त्यही कैनको सन्तानहरू हुनुपर्छ है, जो चाहिँ डुलुवाहरू, भडुवाहरू भयो। उनीहरू चाहिँ विद्रोह गरेर हिँड्नेहरू भयो। अनि त्यस पछाडि परमेश्वरले फेरि त्यही मानिसहरूसँग मिल्न गयो क्या। कैनको सन्तानलाई चाहिँ परमेश्वरले अलग्गै बनाइदिनु भएको थियो। अनि परमेश्वरले चाहिँ यता सेतबाट चाहिँ फेरि असल सन्तान निर्माण गर्दै हुनुहुन्थ्यो। तर फेरि सेतबाट जन्मेको सन्तान पनि उता फेरि कैनको सन्तानसँग फेरि मिल्न गयो क्या। त्यो भएको कारणले गर्दाखेरि अब यो मानिसलाई चाहिँ म नष्ट गर्छु भनेर परमेश्वर क्रोधित हुनुभयो।
एनोसले हनोकले परमेश्वरलाई केही खुसी बनाएको थियो, तर फेरि पनि मानिसहरूले चाहिँ परमेश्वरलाई दुखित बनाएकोले परमेश्वरले चाहिँ जल प्रलयद्वारा पृथ्वीलाई फेरि नष्ट गर्नुभयो। अनि पृथ्वी चाहिँ 40 दिन 40 रात पानी पर्यो, यो पृथ्वी डुबायो, त्यो सबै तपाईलाई थाहा छ। अनि यसमा यो बारेमा पनि थुप्रै अनुसन्धान भएको छ के साँच्चै नै पृथ्वीमा जल प्रलय भएको हो भन्ने अनुसन्धान थुप्रै भएको छ। अनि नेशनल जियोग्राफी च्यानलहरूले अनि समुद्र मुनिको त्यो खोज तलास गर्ने व्यक्तिहरूले थुप्रै व्यक्तिहरूले चाहिँ यो चाहिँ जल प्रलय चाहिँ यो पृथ्वीमा भएकै हो भनेर उनीहरूले पत्ता लगाएको छ। अनि त्यो नोहको जहाज चाहिँ बाइबलले भनेको छ आरारात भन्ने पर्वतमा गएर अडियो भनेको छ है। अनि त्यो आरारात पर्वत कहाँ पर्छ भनेर अहिले मानिसहरूले अनुसन्धान गर्यो। अनि उनीहरूले आरारात पर्वत पनि भेटायो। अनि उनीहरूले आरारात पर्वतमा चाहिँ त्यो नोहको जहाजको स्ट्रक्चर, नोहको जहाजको आकारको चाहिँ उनीहरूले त्यहाँ चाहिँ सडिएको काठको टुक्राहरू पनि उनीहरूले फेला पार्यो है। तपाईहरु कसलाई थाहा छ अहिले आरारात कहाँ पर्छ भनेर? आरारात पहाड कहाँ पर्छ? इराक हैन? एलीले भन्दैछ इराक। अरु इराक नै जस्तो लाग्यो त। अरु कसैलाई थाहा छ? यो आरारात भन्ने पहाड चाहिँ कहाँ पर्छ अहिले, जहाँ चाहिँ नोहको जहाज अडिएको थियो भन्छ बाइबलले? थाहा भएन? थाहा भएन भने यो नोहको जहाज चाहिँ आरारात पर्वतमा अडियो भनेर जो बाइबलमा भनिएको छ, त्यो आरारात पर्वत चाहिँ, त्यो आरारात भन्ने पहाड चाहिँ तपाईले गुगलमा सर्च गरेर हेर्नुहोस्, विकिपीडियामा गुगलमा तपाईले पाउनुहुन्छ। त्यो आरारात भन्ने पहाड चाहिँ टर्की, आर्मेनिया र इरानको बोर्डरमा त्यो उच्च पहाडी भेग छ त्यहाँनिर। अनि त्यो चाहिँ बोर्डर लाइन हो, तर यो टर्कीको पश्चिमी भाग के अरे टर्कीको पूर्वी भागमै पर्छ आरारात भन्ने पर्वत। अनि त्यहाँ गएर चाहिँ थुप्रै नेशनल जियोग्राफीमा काम गर्ने मानिसहरूले, त्यो भूगर्भविद वैज्ञानिकहरूले चाहिँ अनुसन्धान गरेर उनीहरूले त्यो कुरा प्रमाणित गरेको छ कि नोहको जहाज चाहिँ थियो है। अनि परमेश्वरले चाहिँ पानीद्वारा नै पृथ्वीलाई ध्वस्त गर्नुभयो भन्ने कुरा चाहिँ प्रमाणित गरेको छ। अर्को प्रमाण हामीले अहिले जस्तो इन्द्रेणी देख्छौं नि, इन्द्रेणी कसले देख्नु भएको छ? हात उठाउनु त। इन्द्रेणी देख्नु भएको छ है? इन्द्रेणी चाहिँ अब नर्मली चाहिँ त्यो कस्तो हुन्छ भने पानी परिरहेछ अनि उताबाट घामको किरण पर्यो भने त्यो इन्द्रेणी देखा पर्छ क्या। तर त्यसको रिजन चाहिँ खालि त्यति मात्रै होइन। त्यसको साइन्टिफिक रिजन चाहिँ उताबाट अब घाम लाग्यो यता पानी परिरहेछ भने इन्द्रेणी देखा पर्छ भन्छ। तर त्यो चाहिँ परमेश्वरले मानिस जातिसँग बान्नु भएको एउटा करार हो है। अनि परमेश्वरले नोहलाई चाहिँ फेरि नोहको परिवारलाई चाहिँ बचाएपछि परमेश्वरले फेरि के भन्नुभयो भनेदेखि अब चाहिँ म चाहिँ पृथ्वीलाई चाहिँ फेरि पनि यसरी कहिले पनि पानीद्वारा नष्ट गर्दिन र यो चाहिँ मेरो एउटा करार हो। जब जब तिमीहरूले यो इन्द्रेणीलाई चाहिँ देख्छौ तब तिमीहरूले चाहिँ यो परमेश्वरले मानिस जातिसँग बान्नु भएको करार हो भनेर सम्झिनु भनेर परमेश्वरले बताउनु भएको छ है। यस कारणले गर्दाखेरि यो फेरि नोहको समयमा आदमदेखि नोहको समयसम्म आइपुग्दाखेरि ठुलो घटना घट्यो। पहिलो पुस्तामै हत्या सुरु भयो। त्यस पछाडि मानिसले थुप्रै कुराहरू गर्न थाले। अनि मानिसको सन्तानहरू चाहिँ त्यतिखेर नै दुईतर्फी भयो। एकतर्फी चाहिँ एकदमै क्रोधी, क्रूर, एकदम हत्या हिंसा मचाउने एउटा चाहिँ परमेश्वरलाई खोज्ने, अनि परमेश्वरलाई खोज्ने मानिसहरूको वंशावली चाहिँ यहाँ बाइबलमा समावेश हुँदै आएको छ है। परमेश्वरलाई खोज्ने मानिसहरू अनि नोह पनि त्यही समूहमा पर्यो। सेतको वंशमा चाहिँ नोह पनि पर्यो, अनि अब्राम पनि त्यही वंशमा पर्यो। अनि त्यसो हुँदै हुँदै इसाक, अब्राम, इसाक, याकुब हुँदै हुँदै त्यस पछाडि दाउद हुँदै येशू पनि त्यही वंशमा जन्मिनु भएको छ क्या। हामी त्यो वंशावली पछि पुरा हेर्छौं। तर तपाईले अहिले यति बुझिराख्नुहोस्,
थुप्रै कुराको सुरुवात चाहिँ उत्पत्तिको पुस्तकबाट भयो। अनि उत्पत्ति 6 अध्यायसम्म आइपुग्दाखेरि पृथ्वीले ठुलो कष्ट बेहोर्नु पर्यो, त्यो चाहिँ जल प्रलय भयो। परमेश्वरले पृथ्वीलाई फेरि ध्वस्त पार्नु भयो। अनि फेरि नूहको सन्तानद्वारा, नूहको कतिजना छोराहरू थियो कसलाई थाहा छ? 3 जना। 3 जना। ल एलीले चाहिँ पुरै अर्को हप्ता रिचार्जमा आउला जस्तो छ, यसले पुरै बोलेको बोले छ आज। नूहको 3 जना छोरा, 3 जना बुहारी, 6 जना, अनि श्रीमान श्रीमती गर्दा कति जना भयो? 8 जना। पृथ्वीमा फेरि 8 जना। पहिलो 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 सुरुवात चाहिँ परमेश्वरले आदम र हावा 2 जनाबाट गर्नुभएको थियो। अनि जल प्रलय पछाडिबाट चाहिँ त्यस पछाडि फेरि 8 जना भयो। सेम, हाम र यापेत भन्ने 3 जना छोराहरू थियो। अनि तिनीहरूको श्रीमती अनि नूह र उसको श्रीमती गरेर जम्मा 8 जनाको परिवार। अनि पशु प्राणी सबै जीवित प्राणीहरूको एक जोडी। परमेश्वरले फेरि पहिला जस्तो मुखले बोलेर फेरि यस्तो होस् त्यस्तो होस् भन्नु भएन है। अनि त्यो सबै जिम्मा चाहिँ नूहलाई दिनुभएको थियो। अनि नूहले ती सबै पशु प्राणी पन्छीहरूलाई फेरि उसले चाहिँ त्यो जहाजभित्र सुरक्षित राखेर अनि फेरि पृथ्वीमा पानीको सतह घटेपछि फेरि पनि जहाजको ढोका खोलिदिनु भयो। अनि फेरि पृथ्वीमा त्यसरी नै मानिसहरू वृद्धि भएर गयो। अनि त्यसरी नै सेम, हाम र यापेतको छोराछोरीले पनि आफ्नै कजनहरू भनेको मामाको छोराछोरी, फुपूको छोराछोरी, आफ्नै दाजुभाइको छोराछोरीहरू विवाह गरे। किनभने त्यतिखेरसम्म पनि फेरि व्यवस्था थिएन है। अब त्यस पछाडि अर्को ठुलो घटना के घट्यो भन्दा, त्यस पछाडि अर्को ठुलो घटना यो पृथ्वीमा के घट्यो भन्दाखेरि जल प्रलय पछाडि भाषाको सुरुवात भयो। हेर्नुहोस् है, भाषाको सुरुवात। त्योभन्दा अगाडि मानिसहरूले बोल्ने एउटै मात्रै भाषा थियो। अनि 11 अध्यायमा, उत्पत्ति 11 अध्यायको 7, 8, 9 पदमा हामी त्यहाँ हेऱ्यौँ भनेदेखि बाबेलको धरहरा भन्ने त्यहाँ हामी एउटा शीर्षक पाउँछौँ। अनि मानिसहरूले चाहिँ अब हामी चाहिँ यस्तो ठाउँ बनाऊ, हामी चाहिँ अब स्वर्गसम्मै पुग्न सक्ने एउटा धरहरा निर्माण गरौँ भनेर मान्छेले चाहिँ काम सुरुवात गर्न थाल्यो। अनि त्यस पछाडि चाहिँ परमेश्वरले त्यो देख्नुभयो। तिनीहरूको माथमा जाउँ र तिनीहरूको भाषा खलबल पारिदिउँ, जसले गर्दा तिनीहरू एक अर्काले बोलेको भाषा बुझ्न नसकुन्। यसरी परमप्रभुले तिनीहरूलाई पृथ्वीको सम्पूर्ण सतहभरि छरपष्ट पारिदिनु भयो। यसर्थ उहाँले भवन निर्माणको काम रोकिदिनु भयो। त्यसकारण त्यो सहरको नाउँ बाबेल राखियो। यस प्रकार त्यस ठाउँबाट परमप्रभुले मानिसहरूलाई पृथ्वीको सतहभरि छरपष्ट पार्नु भएको थियो। अब यो भाषाको सुरुवात कसरी भयो भन्ने कुरा मान्छेलाई धेरै जसोलाई थाहा छैन। यो वैज्ञानिकहरूलाई पनि टाउको दुखाइको विषय छ, भाषाको सुरुवात कसरी भयो है। तर हामीले बाइबलमा हेर्यो भनेदेखि हामीलाई ढुक्क छ। हेर्नुहोस् त, बाजा बजाउन कसले सुरु गरेछ त्यो पनि त्यही छ। गाई बस्तु पाल्न कसले सुरु गरेछ त्यो पनि त्यही छ है। हत्या हिंसा कहाँबाट सुरु भएछ त्यो पनि त्यही छ हैन। अनि अब त्यस पछाडि खेतीपाती कहिलेदेखि सुरु गरेछ त्यो पनि त्यही छ। पशुपालन कहिलेदेखि गरेछ त्यो पनि त्यही छ। भाषाको सुरुवात कसरी भएछ त्यो पनि त्यही छ। मान्छे चाहिँ एक ठाउँमा जम्मा भयो क्या भाषाले गर्दा। परमेश्वरले संसारमा विभिन्न भाषा बनाउनुको अर्थ नै मान्छेहरू छरियोस् भनेर क्या, छरपष्ट होस्। किनभने त्यो ब्लेसिङ चाहिँ परमेश्वरले दिनुभएको थियो, तिमीहरू चाहिँ पृथ्वीमा फल्दै फुल्दै र वृद्धि हुँदै पृथ्वीमा भरिँदै जाऊ भनेको थियो नि त। तर मान्छे चाहिँ के हुँदैछ, एउटामा जम्मा भएर लु स्वर्गतिर पो पुग्ने बाटो बनाऊ भनेर त्यहाँ धरहरा निर्माण गर्दैछ। त्यस कारणले अब त्यसरी त पृथ्वीमा मानिस त नभरिने भयो। परमेश्वरले त तिमीहरू पृथ्वीमा भरिँदै फल्दै फुल्दै वृद्धि हुँदै जाऊ भनेको। अब यस्तो बुद्धि बनाउँदैछ, स्वर्ग पुग्ने धरहरा बनाउँदैछ। ल अब स्वर्ग पुग्ने धरहरा बनाउन सकिन्छ? 200 मिटर बनाउला, 500, 1000 मिटर बनाउला, त्यो धरहराले किचेर अब फेरि सबै के गर्ने भयो, मर्ने भयो मान्छे। बुझ्नुभयो त?
परमेश्वरले सोच्यो होला यो मान्छेको बुद्धि यिनीहरूको दिमागमा गोबर पसेको, यिनीहरूले अब फेरि मर्न आँटे, मैले चाहिँ बल्ल बल्ल त्यो नुहाको त्यत्रो नुहालाई जहाज बनाउन लाएर चाहिँ सन्तान बचाएको हैन, फेरि यिनीहरूले मर्ने बुद्धि गर्यो। अब के बनाउँदैछ, स्वर्गसम्मै छुवाउने रे त्यो टावर पनि, कस्तो भन्नु न। त्यही पनि के को बनाउँदैछ, इटा र अलकत्रको। त्यो सिमेन्ट पनि छैन त्यतिखेर, त्यो अलकत्र अब घाम लाग्यो भने बिलिन्छ। सायद हिउँदो महिनामा सुरु गरेको थियो होला काम, धन्न कतिसम्म अडियो होइन, त्यो गर्मी महिना भएदेखि त्यो अलकत्र लितिती त्यो पग्लिन्छ। अनि बनाउँदैछ माथि स्वर्ग छुवाउने, मान्छे सब ती लागेको छ होइन, भएको जति सन्तान सबै भेला भएको छ। परमेश्वरले सोच्नु होला यो मूर्खहरू अब सिद्धिने भयो फेरि होइन, फेरि यो मूर्खहरू अब के हुने भयो, सिद्धिने भयो। अब यिनीहरूको भाषा चाहिँ खलबल बनाइदिनु पर्छ भनेर फेरि परमेश्वरले भाषा नै नबुझ्ने बनाइदिनु भयो, भाषा खलबल भयो। अब एउटाले भनेको अर्को बुझ्दैन, यता आइज भनेको उता जा भनेको बुझ्छ होला, त्यो गएको गएकै भयो है। अब यस्तो कुराले भनेको अब उसले लैजा भनेको सुन्यो होला, बुझ्यो होला होइन। एउटा उत्तरतिर हिँड्यो, एउटा दक्षिणतिर हिँड्यो, अर्को दायाँतिर हिँड्यो, अर्को बायाँतिर हिँड्यो, त्यस पछाडि मान्छे तितर बितर भयो। मान्छेले त्यस पछाडि भाषाहरूको निर्माण भयो है, भाषाहरूको उत्पत्ति त्यहाँबाट भयो। कोही पश्चिमतिर लागे, कोही उत्तरतिर लागे, कोही दक्षिणतिर लागे, यसरी मान्छे चाहिँ छरिँदै गयो। के आवाज भयो भने नेपालमा लाइन गयो, फेरि धेरैजना छुट्नु भएको छ, तर हामीले रेकर्ड गरिरहेको छौँ, केही छैन। अब 7औँमा चाहिँ हामीले हेर्यौं परमेश्वरले भाषा खलबल गराइदिनु भयो। उत्पत्तिको पुस्तकमा भाषाको सुरुवात पनि यसरी भयो। अब 8औँमा पुग्दाखेरि के भयो भन्दाखेरि अब्राहमको बोलावट भयो। अब्राहमलाई चाहिँ परमेश्वरले बोलाउनु भयो। अब्राम चाहिँ नाम या अब्राम, अब्राहम चाहिँ पछि भएको। पहिला चाहिँ यो अब्राम मात्रै छ बाइबलमा, पछि चाहिँ परमेश्वरले अब्रामलाई चाहिँ आशिष दिनुभएपछि उसको नाम पनि अब्राहम भयो है। अनि यहाँनिर उत्पत्ति 12 अध्यायको 1 देखि हामीले हेर्यौं भनेदेखि परमप्रभुले अब्राहमलाई भन्नुभयो, तिम्रो देश र तिम्रा मानिसहरूलाई छोड र मैले देखाएको देशमा जाऊ, म तिमीलाई आशीर्वाद दिनेछु, तिमीहरूबाट महान राष्ट्र बनाएर प्रसिद्ध बनाउने छु र मानिसहरूले अरूलाई आशीर्वाद दिँदा तिम्रो नाउँ लिनेछन्। म तिमीलाई आशीर्वाद दिने मानिसहरूलाई आशीर्वाद दिनेछु, तिमीलाई शराब दिनेहरूलाई शराब दिनेछु, पृथ्वीमा सबै मानिसहरूलाई आशीर्वाद दिनको लागि म तिम्रो नाम प्रयोग गर्नेछु। यसर्थ अब्रामले परमप्रभुले भन्नुभयो अनुसार नै हारान छोडे अनि लुत तिनीसँग गए। जब अब्रामले हारान छोडे त्यस समय तिनी 75 वर्ष पुगेका थिए। अब यहाँनिर अब्रामलाई बोलाउनु, परमेश्वरले अब्रामलाई चाहिँ फेरि बोलाउनु भयो। हेर्नुहोस् है, जलप्रलय भयो, भाषा खलबल भयो, मान्छेहरू छरपष्ट भयो। अनि त्यस पछाडि फेरि पनि परमेश्वरले चाहिँ अब्राहम मार्फत चाहिँ पृथ्वीमा फेरि म एउटा सुन्दर जाति, परमेश्वरको सेवा गर्ने, परमेश्वरको आराधना गर्ने, परमेश्वरलाई प्रेम गर्ने जाति निर्माण गर्छु भनेर फेरि पनि परमेश्वरले अब्राहमलाई चाहिँ बोलाउनु भयो। अब्राहमलाई बोलाउनु भयो। अनि अब्राहमले चाहिँ परमेश्वरलाई देखेको छैन, तर उसले आवाज परमेश्वरलाई सुन्यो अनि परमेश्वरलाई उसले विश्वास गर्यो। अनि त्यही परमेश्वरको आवाजलाई छोडेर मूर्ति पूजकको देशबाट निस्केर अब्राहम चाहिँ आयो। हेर्नुहोस् त, अब्राहमको विश्वास अचम्मको छ क्या। उसले अब कहाँ जाने, के खाने, के लाउने, अब कुन देशमा जाने केही पनि सोचेन क्या। हामी कति धेरै हामी चाहिँ अब एकदम एम्बिसियस हुन्छौँ, अथवा हामी चाहिँ कति धेरै चिन्ता गर्छौँ क्या। अब मैले सेवाकाई गरेँ भनेदेखि मेरो अब भविष्य के होला, मेरो के होला, अब मलाई कसले सपोर्ट गर्ला, मेरो यस्तो हुन्छ कि हुँदैन। हामी जवानहरू छौँ, तपाईहरु अहिले जवानहरूलाई धेरै सेवा गर्न मन त पर्छ, सेवा गर्ने बोझ पनि छ, तर तपाईलाई त्यस्तै चिन्ता हुन्छ, मैले सेवा गरेँ भने कसले खाना दिन्छ, कसले तलब दिन्छ, कसरी जिउने है। तर अब्राहमले त्यस्तो केही पनि सोचेन। परमेश्वरले भन्नुभयो यो देशबाट निस्केर जा,
अनि अब्राम चाहिँ त्यो मूर्ति पूजकको देशबाट चाहिँ निस्केर गयो है। अनि निस्केर गयो अनि त्यस पछाडि उनीहरू चाहिँ त्यो नयाँ ठाउँमा कनान भन्ने ठाउँमा अनि उनीहरू चाहिँ गएर त्यहाँ बसोबास गर्न लाग्यो। अनि परमेश्वरले अब्रामलाई प्रतिज्ञा गर्नुभयो उसको आज्ञाकारिताले गर्दा। क्या अब्रामले चाहिँ परमेश्वरको कुरामा विश्वास गरेको कारणले गर्दा है। हामीलाई सानो कुरा छोड्न कति धेरै गाह्रो हुन्छ, तर त्यतिखेर अब्रामले आफ्नो शाखा सन्तानदेखि लिएर आफ्नो देश आफ्ना मानिसहरू त्यो मूर्ति पूजा गर्ने ठाउँहरू सबै छोडेर विश्वासको साथमा अब्राम चाहिँ अलग्गै भयो क्या। अनि परमेश्वरले उसको त्यो विश्वासलाई हेरेर अब्रामलाई चाहिँ आशिष दिनुभयो। म तँलाई चाहिँ सबै आशिषको पिता तुल्याउने छु, सबैले चाहिँ तेरै नाम लिनेछ, सबै मानिसहरूले चाहिँ तँद्वारा नै सबै मानिसहरू चाहिँ आशिषित हुनेछ भनेर परमेश्वरले अब्राहमलाई चाहिँ फेरि पनि आशिष दिनुभयो। अनि अब्राहमद्वारा परमेश्वरले छुट्टै जाति निर्माण गर्नुभयो फेरि। अनि त्यो अब्राहमबाट सुरु भएको जाति चाहिँ यहुदी जातिहरू है, अहिलेको इजरायलीहरू। थाहा छ अब तपाईहरुले यतिसम्म बुझिराख्नुहोस्। हामी अब समय निकै गयो, आज बन्द गरौँ। प्रश्न आजको हेरेर, आजको प्रश्न चाहिँ यस्तो छ, तपाईले क्लिक गर्नुहोस्। नुहदेखि अब्रामसम्मको वंशावली लेख्नुहोस्। ल, नुहको कुन चाहिँ छोराको सन्तान चाहिँ अब अब्रामको पुर्खा भएछ। नुहको 3 जना छोरा मध्ये नुहको छोरा यो, यसको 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 छोरा यो हुँदै अब्रामसम्मको वंशावली तपाईले लेख्नुहोस् है। उत्पत्ति तपाईले त्यही आज हामीले पढेको 4 देखि 12 सम्ममा त्यसको उत्तर तपाईले पाउनुहुन्छ। तपाईलाई थप त्यसको सहयोग चाहियो भनेदेखि पहिलो इतिहास 1 अध्याय 2 अध्याय पढ्नुहोस्, त्यहाँ पनि तपाईले पाउनुहुन्छ। नुहदेखि अब्रामसम्मको वंशावली लेख्नुहोस्, एकदम मजाले हेरेर लेख्ने हो, बाइबल हेरेर। यो त प्रश्न नम्बर 2 मा आदमदेखि अब्रामसम्म भएको घटनाहरू आज हामीले हेर्यौं, 8 वटा विशेष घटनाहरू। यो 8 वटा घटनाहरू मध्ये तपाईलाई मन छुने 2टा घटनाको बारेमा लेख्नुहोस्। किन त्यो घटनाहरूले तपाईको मन छुयो है, प्रश्न नम्बर 2 मा। अथवा तपाईहरु प्रश्न नम्बर 2 मा चाहिँ अप्सन छ, प्रश्न नम्बर 2 चाहिँ म गर्दिन भन्यो भने वा छ, वा कल्पना गरेर नुहको 3 तले जहाजको नक्सा बनाउनुहोस्। ड्रइङ गर्दा पनि हुन्छ। कतिजनालाई चाहिँ एन्सर लेख्नु भन्दा नक्सा बनाउनु मन पर्छ। त्यो भएको कारणले गर्दाखेरि 1 नम्बरको चाहिँ अनिवार्य हो, 1 नम्बरको चाहिँ तपाईहरु सबैले अनिवार्य गर्नै पर्छ। 2 नम्बरको चाहिँ तपाईले छान्न पाउनुहुन्छ। कि त वा माथिको गर्नुहोस् वा तलको गर्नुहोस्। आदमदेखि अब्रामसम्म भएको घटनाहरू मध्ये तपाईलाई मन छुने 2 वटा घटनाको बारेमा लेख्नुहोस्। किन त्यो घटनाले तपाईको मन छुयो, यो लेख्नु भयो भने तल्लो लेख्नु परेन। अनि यो लेख्नु भएन भने तलको वा कल्पना गरेर नुहको 3 तले जहाजको नक्सा बनाउनुहोस्। अब चित्र बनाउन मन पर्नेहरूले नुहको 3 तले जहाज, नुहको जहाज चाहिँ 3 तलाको थियो भनेर बाइबलले भन्छ। उत्पत्ति 6 अध्यायलाई पढ्नुहोस्। अनि उत्पत्ति 6 अध्यायलाई पढेर नुहको जहाज कति फिट अग्लो, कति फिट चौडा, कति तला थियो भनेर सबै लेखेको छ। ढोका कतिवटा थियो सबै छ। अनि त्यो अनुसार तपाईले नुहको जहाजको नक्सा बनाउनुहोस्। जे गर्न सजिलो लाग्छ तपाईले 2 नम्बरमा चाहिँ छान्न पाउनुहुन्छ। 2 नम्बरमा 2 नम्बरको प्रश्न, कि त तपाईले नुहको जहाजको नक्सा बनाउनुहोस्, कि त आदमदेखि अब्रामसम्म भएको घटनाहरू मध्ये तपाईलाई मन छुने 2टा घटनाको बारेमा लेख्नुहोस्। अनि फेरि तपाईहरु राम्रो सबैभन्दा बेस्ट गर्नेले 500 पाउनुहुन्छ। तपाईको मोबाइलमा खित्रिक आउँछ, तपाईको दिल खुसी हुन्छ। ठिकै राम्रै गरेको छ भने पनि
300 सम्म झर्छ हैन। आज त 300 पाउने त धेरै छ, को हो, तर म भन्दिनँ, तपाईहरु आफैलाई थाहा छ, सबैजना हाँस्नु हुँदैछ 300 पाउने जति मुसु मुसु मुसु। तपाईहरु सबैजनालाई धन्यवाद छ। अनि प्रश्नको उत्तर चाहिँ अलिक चाँडो पठाउनुहोस्, तपाईलाई पुरस्कार दिनु पनि मलाई अलिक टाइम होस्, तपाईहरुको उत्तर राम्रोसँग पढ्ने मलाई समय होस्। कतिजनाले चाँडै पठाउनु भएको छ, एक हप्ता भित्रै पठाउनु भएको छ, तपाईलाई धेरै धन्यवाद छ। अरूहरूले पनि चाँडो गरिदिनु होला, त्यसो गर्यो भनेदेखि हामी अझै धेरै यसरी नै सँगै सिक्न सक्छौं।